केही हुन्न छिटो पत्ता लाग्छ केही पनि हुँदैन भयो भयो रन्दिनु नरुनु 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 उठ्नु त उठ्नु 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 बस मैले कोरबुटीको यही कुकुरले मारे म क्या गरौँ अहिले मैले पनि व्यवहार हेर्दाखेरि यहाँ कारागार हुले जस्तो रहेछ हेर्नुहोस् भेटिन्छ भेटिन्छ भाइ भेटिन्छ प्रत्येक काठमाडौँका हरेक घर घरमा गएर हेर्नुहोस् एउटा बच्चा निस्किन्छ ओके यहाँ चाहिँ एउटा कुरो के आयो भन्दाखेरि बाबु सुत्ने ठाउँ यताउता एकदमै राम्रो भएन भन्ने कुरो गर्नुभयो परिवारले चाहिँ त्यो के रहेछ त हामी पनि एकचोटि हेरौँ भनेर चाहिँ जाँदैछौँ त दर्शक महानुभाव यो सत्य निक्लियो है एउटा बच्चा सुत्ने ठाउँ हेर्नुहोस् अहिलेको बच्चाको कस्तो फ्यासिलिटी हुन्छ हेर्नुहोस् बाजुरामाको कस्तो फ्यासिलिटी हो यो त काठमाडौँ हो नि घरमा बच्चा खुसी नै थिएन अरे किन सर सुत्ने बेड पनि बच्चाको राम्रो छैन लाउने कपडा समेत पनि राम्रो छैन यो कस्तो अवस्थामा बच्चा राखियो र कस्तो अवस्थामा बच्चा पालियो भन्ने पनि अब के अरे त्यो कपडाहरू लत्ताहरू सुत्ने बेड हेर्दाखेरि घरमा काम गरुन्जेल बाबुको अनुहारमा कहिले पनि खुसी देखिएन भने किन खुसी भएन 15 वर्षको बच्चालाई घरमा अर्काको बच्चा ल्याएर पढाइदिन्छु र काम गराउँछु भनेर भन्न चाहिँ कसरी सक्नुभयो तपाईँ बच्चाले म यहाँ बस्न सक्दिनँ मलाई गाह्रो छ भनिरहँदा पनि तपाईँले जबरजस्ती यहाँ बस भनेर किन भन्नुभयो घरमा काम गर्नलाई बसेको र पढाउनको लागि बसेको बाबु 81 हरायो पढाउनलाई राखेको कहाँ पढाउनुहुन्छ यहाँ गान्धी स्कुलमा गान्धी स्कुल सरकारी कि प्राइभेट सरकारी स्कुल हो सरकारी स्कुलमा कति लाग्छ सर खर्च आमा आएकी छिन् आमा जबसम्म छोरो भेटिन्न तबसम्म म यहाँबाट जाँदिनँ म मर्छु छोराको लागि सती जान्छु भनेर तपाईँलाई अलिकति थाहा छैन तपाईँ यति सरकारी जागिरी हुनुहुन्छ तपाईँलाई एउटा अर्काको बच्चा घरमा राख्दा भोलि बिहान त्यो बच्चाले तपाईँहरूलाई मारेर गइदियो भने कसको जिम्मेवारी भने तपाईँले एउटा प्रहरी कागज बनाउनु पर्छ पर्दैन बाल शोषण भनेको के हो बालबालिकालाई काम गराउँदा कस्तो प्रकारको कानुन लाग्छ यी कुरामा केही ज्ञान हुनुहुन्छ समय सँगै परिवर्तन भइरहेको छ तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल अस्ति चिउडा खान्छ उसलाई नास्ता पनि हुँदैन भन्नु लाग्नु भएछ त नास्ता खाजा खान पैसा दाइहरूले दिन्थे अङ्कल आन्टीले दिँदैनन् हजुरहरूले दिएको पैसा मोबाइल किन्नलाई होइन उसले मोबाइल किन्छु भन्ने टच मोबाइल किन्छु भन्ने विचार छ तर त्यो पैसा पनि अङ्कलहरूले राखिदिनु भयो भन्दै थियो मलाई कुरा भएको थियो मोबाइल किन्नेलाई पैसा दिनु भएको थियो नै मोबाइल किन्ने दिए होइन मेरो भाइ ऊ छ त पुरन भाइ मेरो भाइलाई अस्ति घर जान लाग्यो भाइ होइन म उसलाई फोन गर्छु ताका ताका हेरिया भेटिया के छ कस्तो छ भन्थेँ क्या हेर्नुहोस् आमाको मन त भन्थेँ त्यही कहुन फोन अरे अब सरका मोबाइलबाट मैले फोन गरेँ फोन गर्दाखेरि उहाँ गोविन्दा हात दिनुभयो उहाँले मम्मी भने पहिला मामा घर आइहाल्नु भयो ला भने किन भने के चाहियो किन सोधी भने मैले घर आउने है भने नै म घर त आउँदिनँ अनि क्या बुक भने क्या 2 थोक किन्ने हौ भने 1000 रुपियाँ मामा थिनी माग्ने थिएँ भने अन्त मैले अन्त उत्यो ठ्याक्क फोन गरेर मैले भाइसँग भने 1000 रुपियाँ दिँदै भाइ म यहाँ दिउँला केही उसलाई समस्या पऱ्यो सरलाई भन्नुपर्ने भने अब सरलाई के भन्न सक्दैन मम्मी भने उसले भन्न सक्दैन भनेर है भनेपछि यहाँ चाहिँ खाजाको लागि पैसा कहिले पनि अङ्कल आन्टीले दिनु भएन दाइहरूले चाहिँ दिनुहुन्थ्यो त्यही भन्थ्यो उसले त्यही भन्थ्यो सर छोराहरू उहाँहरू तपाईँले दिनुहुन्थ्यो पैसा चाहिँ बाबुलाई खाजाको लागि पैसा भनेर त्यस्तो पैसै दिने भन्ने कुरा होइन कि खाजा त यहीँबाट लगेर जान्थ्यो उसले होइन पैसा छ भनेर पैसा दियो भने खालि पल्किन्छ बाहिरको खाइन्छ यताउता भनेर उता हामीले घरबाट पनि खासै बाहिर ननिस्किने मान्छे हो नि त उता अनि पैसा लिएर अझै झन् पैसाको लोभ देखायो भने त बच्चाहरूलाई त झन् गाह्रो हुन्छ भने पैसा दिने खासै गरिन्छ कहिले कहिले सुन्नुभयो होला उहाँ उसको कुरा भाइको कुरा यो घरमा काम गरुन्जेल बाबुको अनुहारमा कहिले पनि खुसी देखिएन भने किन खुसी भएन यो घरमा होइन भाइले अब कतिको देख्थ्यो होइन खुसी नहुने कुरा होइन खुसी किन हुन्थेन ऊ हामी उसलाई थियो उसलाई नपुगेको कुरा त्यस्तो केही पनि थिएन हामीले आभास गरेर केही पनि थिएन खानासाना जेसुकै होस् त्यो हामीभन्दा पनि मजाले खान्थ्यो हामीले उसलाई कहिले पनि त्यो भेदभाव गरेन कि तिमी यति मात्र खाऊ यति मात्र हो भनेर थिएन उसले आफूले आफ्नो लागि आफै पनि हाल्थ्यो हामीले त्यो यत्तिकै हालेर तिमी खाऊ भनेर पनि कहिले पनि गरेको छैन यस्तो बिहान उठेदेखि उसको कार्य घर कार्य के हुन्थ्यो के गर्थ्यो बिहान उठेदेखि साँझसम्म
बिहान 7 साढे 7 बजेतिर उठ्थ्यो। अब कहिले नउठ्दाखेरि पनि उठाउँथ्यो हामी होइन, किनभने अब सबैजना अब त्यो 7 साढे 7 बजे त उठ्नु पऱ्यो। उठ्थ्यो अब जाडोमा चाहिँ अब कन्डिसन हेरी कहिले अब राति 10 बजे सुत्थ्यो, अब कहिले राति 11 बजीसम्म पनि टिभी हेर्थ्यो। अनि मम्मी ड्याडी हुँदाखेरि त अब राति 10-11 बजेपछि जाऊ भनेर भन्नुहुन्थ्यो। म चाहिँ कहिले 12 बजीसम्म हेर्दाखेरि मलाई त अब ल हेर्दा चाहिँ छोडिदिउँ भनेर मैले कहिले पनि अब रोकेन। तर अब आफै टिभी बन्द गरेर अब 12 बजीसम्म त बुझ्नु पऱ्यो नि त, अब जानु पऱ्यो भनेर। बिहान उठ्थ्यो, बिहान उठेर अलिअलि तरकारी काटकुट गर्थ्यो। अनि त्यो काटकुट गरेर चाहिँ मम्मी समी आएर खानासाना बनाइसिन्थ्यो। खाना बनाएर स्कुल जान्थ्यो। स्कुल गएर अराउन्ड 4:30-5 बजीतिर आउँथ्यो। तपाईँलाई कहिले लागेन बाबुले केही नराम्रो काम गर्दैछ, केही फटा काम गर्दैछ, त्यस्तो कहिले अनुभूति भयो? होइन, ऊ त्यस्तो टाइपको मान्छे नै होइन कि, ऊ अलि सोझो पनि मान्छे हो होइन। उसले आरामले नै सबै काम गर्थ्यो, सबै काम बुझ्थ्यो, एभ्रिथिङ ओके भन्ने मान्छे हो। उसले कहिले पनि हामीले यस्तो सोचेन कि ऊ घर छोडेर जाला, उसले केही नराम्रो गर्ला भनेर त्यस्तो कहिले पनि सोचेनौँ कि। आज एउटी आमाको काख खाली भयो, के कारणले खाली भयो तपाईँलाई के लाग्छ? कसको गल्ती हो? गल्ती अब हामी सबैको हुन्छ। तपाईँ कति वर्षको पुग्नु भयो? म 26 वर्षको। तपाईँलाई अलिकति कानुन नियम सम्बन्धी केही थाहा छ? अलिकति थोरै हजुर थाहा छ? के थाहा छ तपाईँलाई? घरमा कति वर्षको बच्चा राख्न पाइन्छ, कति वर्षदेखि बालक हुन्छ, कति वर्षदेखि नाबालक हुन्छ, बाल शोषण भनेको के हो, बालबालिकालाई काम गराउँदा कस्तो प्रकारको कानुन लाग्छ, यी कुरामा केही ज्ञान हुनुहुन्छ तपाईँ? यसो ज्ञान त पक्कै पनि राख्छौँ होइन। हामीले चाहिँ अब ल्याउँदाखेरि चाहिँ एउटा ट्रस्टको हिसाबले ल्याएको। हाम्रैतिरको मान्छे, हामी सुदूरपश्चिमको मान्छे, हामी पनि सुदूरपश्चिमको मान्छे, उहाँ पनि सुदूरपश्चिमको मान्छे। त्यो हुँदाखेरि उहाँको बुवा आमासँग हामीसँग कन्सल्ट गरेर नै बुवाले छोरा पढाइदियो भनेर राख्नु भएको होइन। छोरा पढाइदियो भन्दाखेरि हामी पनि एउटा पढाइदियो भने चाहिँ दायित्व एउटा पुरा पनि गर्छौँ। साथसाथमा घरमा काम गर्ने भनेपछि कस्तो हुन्छ, घरमा बस्ने सबैजनाको काम हुन्छ होइन। त्यो तपाईँले पनि बुझ्नुहुन्छ, सबैजनाको हाम्रो पनि काम हुन्छ, कसैको काम हुन्छ। हामीले पैसा कमाएर ल्याउने काम हुन्छ। मम्मी अब हाउसवाइफ हुनुहुन्छ, मम्मीले कामसाम घरमा घर चलाउने काम हुन्छ। मम्मी र ऊ भाइले पढ्थ्यो, काम गर्थ्यो। मेरो भाइ, म, बाबा सबै काम पैसा कमाएर लिएर आउने, भए पनि घरै आसी काम पनि गर्ने, सबै कुरा हुन्थ्यो होइन। अब काम गर्ने भन्नु त मिल्दैन। अब पढाइमा नराम्रो होइन, पढाइमा पनि राम्रो हो। हामीले उहाँलाई भनेको पढाइमा हामी उहाँलाई पढाइ गराउँछौँ भनेपछि चाहिँ पढाइ गराएको छौँ। डिएली जस्तो कक्षा 8 पनि ऊ क्लियर गरेर क्लास 9मा पढिरहेको, मजाले अध्ययनरत गरिरहेको। उसले इभन यो लकडाउनभरिमा जब स्कुलले चाहिँ के भनेको अनलाइन प्लेटफर्म गर्नुपर्छ भनेपछि, जब अनलाइन प्लेटफर्म गर्नुपर्छ चाहिँ अब हाम्रो अभाइलेबिलिटी नहुनसक्छ, हामी त्यसलाई नहुनसक्छ। अब ल्यापटप ल्याउनु पऱ्यो, मोबाइल सोबाइल ल्याउनु पऱ्यो होइन। अब हामी त अफिस जानु पऱ्यो। उसलाई हामीले ल्यापटप प्रोभाइड गरेर बिहान 9 देखि 11 बजेको जहिले अनलाइन क्लास उसले अटेन्ड गर्ने मान्छे होइन। उसलाई हामीले ल्यापटप चलाउन सिकाएर, तपाईँ तिमीले ल्यापटप यसरी चलाउने भनेर जुम चलाउनु सिकाएर उसले एभ्री डे आफै लगेर ल्यापटप चलाउँथ्यो। आफै ल्यापटप चलाउने सबै कुराहरू आफै गर्न सक्थ्यो। आज मैले फेरि पनि भने एउटा भाइ हरायो होइन, जवाबदेहिता को हुन्छ यसको? जवाबदेही त हामी पनि हुन्छ, उहाँहरू पनि हुनुहुन्छ होइन। अफकोर्स हामीले सक्नुहुन्छ त, अब कसरी खोज्ने त? हामीले प्रयास गरि नै रहेछौँ। हामी पहिले प्रयास गरि नै रहेछौँ। के प्रयास गर्नुभयो तपाईँले? प्रहरी रिपोर्ट कति दिनपछि गर्नुभयो? प्रहरी रिपोर्ट एउटा 14 वर्षको बच्चा, बाजुराको बच्चा जसले काठमाडौँ राम्रोसँग देखेको छैन, बुझेको छैन, यहाँको परिभाषा नै थाहा छैन उसलाई। काठमाडौँ आउँछ, घरमा बस्छ, पढ्न जान्छ, घरको काम गर्छ, उसलाई केही पनि थाहा छैन काठमाडौँ के हो, काठमाडौँको रहर कस्तो छ। बच्चा यहीँबाट बाहिर निक्लियो भने हराउँछ, तर त्यो बच्चा एक्कासी हरायो। अब कसरी खोज्ने? तपाईँले प्रहरीलाई रिपोर्ट गर्ने नगर्ने हराएकै दिन हो। त्यो भएपछि कस्तो भयो भनेपछि अब बच्चा किनभने उसलाई बाहिरको एरिया थाहा छैन, त्यो भएपछि यतैतिर हुनसक्छ भनेर हामीले यतैतिर खोजखाज गऱ्यौँ। मजाले खोजखाज गऱ्यौँ, हामीले उहाँसँग कन्ट्याक्ट गरेर सबै कुरा गऱ्यौँ। ऊ भाइलाई खोज्न खोज्यौँ हामीले। उहाँ पनि हरायो भनेपछि अब घरको अगाडिको मान्छेहरूसँग कुरा गऱ्यौँ। कुरा गरेपछि उसँग खोजखाज गरेपछि, उसँग खोज गरेपछि हामी सिधै उसलाई प्रहरीमा लगेर गयौँ। सो द्याट डाइरेक्ट कन्ट्याक्ट उसँग हुने भयो। यु कुड बी रेस्पोन्सिबल भनेर भनौँ न। उहाँसँग कन्ट्याक्ट गरेर दिनभरि हामी उहाँसँग नै थियौँ। उहाँसँग कन्ट्याक्ट गरेर ल पक्कै पनि अब त निस्किन्छ आवाज भनेर। तर फ्याक्ट के रह्यो कि उसले भेटै गरेको रहेन रहेछ भनेर। त्यो फोटो दिनु त मलाई। दर्शक महानुभावहरू, आज म काठमाडौँको पेप्सीकोला स्थित फुटबल ग्राउन्डको नजिकैबाट बोलिरहेको छु। यो 14 वर्षको बच्चा घरबाट हराएको छ। आज धेरै दिन भइसक्यो, न कन्ट्याक्टमा छ न केही छ। घरमा रुवाबासी मात्रै चलेको छ। घरमा काम गर्नलाई बसेको र पढाउनको लागि बसेको बाबु एक्कासी हरायो।
हराइसकेपछि कहाँ गयो उसलाई केही पनि थाहा छैन। आज लामो समय भइसक्दा पनि आमा आएकी छिन्। आमा जबसम्म छोरो भेटिन्न तबसम्म म यहाँबाट जाँदिनँ, म मर्छु छोराको लागि सती जान्छु भनेर भनिराखेकी छिन्। आँखाबाट बलिन्द्र धारा आँसु बगेका छन्, तर छोराको भने अत्तो केही छैन। आज हामीले यो भिडियो बनाएका छौँ। यो बाबुको अनुहार मिल्दोजुल्दो कोही तपाईँको आफन्त वरिपरि टोल छिमेकमा बसिरहेको छ, कतै देख्नु भएको छ भने तुरुन्तै तपाईँले खबर गर्नुपर्छ नजिकको प्रहरी कार्यालयमा, अथवा हाम्रो नम्बर भिडियोमा रहेको छ दर्शक महानुभाव, यो नम्बरमा तपाईँले फोन गर्नुपर्छ। किनकि यो आमा दिनरात रोएकी छिन्। यो आमाको बच्चा हराएको छ। यो आमाले आफ्नो कोख आज रित्तो पारेकी छिन्। किन कसरी त्यो हामीलाई अहिलेसम्म केही पनि थाहा छैन। बच्चा हराएको हो या बच्चा जानी हरायो अथवा कसैले गायब गर्यो त्यो पनि थाहा छैन दर्शक महानुभाव। तर बच्चा छैन घरमा, आमाको रुवाबासी मात्रै छ, अरू केही पनि छैन। मेरो बच्चा हरायो। कान्छी छोरीलाई सब नम्बर उसलाई थाहा छ। बागसमा नम्बर टिपी राखेका छोराले अहिलेसम्म सम्पर्क गराएको छैन। मेरा छोराले म सती जान्छु, छोराका सती जान्छु, रसी बोकेर ल्याएको छु, सती जान्छु। नरुनु भयो, केही हुन्न, छिटो पत्ता लाग्छ। केही पनि भएको छैन, केही पनि हुँदैन, भयो रन्दिनु, नरुनु उठ्नु त, उठ्नु बस। दर्शक महानुभावहरू, यो एउटी आमाको बिलौना हो। आफ्नो सन्तान कोखबाट बाहिरिएपछि एउटी आमाले गर्ने बिलौना हो। यो आमाको बिलौनालाई कसैले पनि खेलबाड नसम्झिनुहोस्। यो फोटोलाई हामीले स्क्रिनमा राम्रोसँग जुम गरेर राख्नेछौँ। यो फोटो हेरिसकेपछि यो अनुहार मिल्दोजुल्दो कोही भेट्नुहुन्छ भने तपाईँले पक्कै पनि सम्पर्क गर्नुहोला। बाँकी म अब फेरि कुनै कुराकानी गर्न चाहन्छु। सर हुनुहुन्छ, सर कता जानुभयो? म तपाईँसँग थोरै कुराकानी गर्न चाहन्छु, एकैछिन आइदिनु होला नि। हजुरको शुभ नाम? कृष्णचन्द। कति वर्षको हुनुहुन्छ? म 59 वर्ष। पेसामा के हुनुहुन्छ सर तपाईँ? म स्वास्थ्यमा काम गर्छु। स्वास्थ्यमा काम गर्नुहुन्छ। कति वर्षदेखि? म लगभग 35 वर्षदेखि। 35। बाबु हरायो, यहाँ बसेको बाबु हरायो। आज कति दिन भयो? आज 12औं दिन। 12औं दिन। केही पत्तो छैन? तपाईँलाई के लाग्छ? अब हाम्रो विचारमा किन उसँग पैसा छैन, खर्च केही छैन, काठमाडौँभित्रै कतै हुनुपर्छ भन्ने अनुमान छ। कसरी अनुमान गर्न सक्नुहुन्छ काठमाडौँभित्रै छ भनेर? होइन, किनसँग उसँग पैसा नभएको हुनाले अनुमान हो, त्यही हो। अनि सर बाबु कति वर्षको थियो? अहिले जेठ 1 गते चाहिँ 15 वर्ष पुग्छ। 15 वर्षको पुग्छ। तपाईँ स्वास्थ्यमा काम गर्नुहुन्छ, एउटा सरकारी जागिरे पनि हुनुहुन्छ होइन? तपाईँलाई अलिकति केही अवगत छ यो बारेमा? एउटा 15 वर्ष पुग्दै गरेको बच्चा घरमा बसिरहेको छ, सल्लाहसँग आउनुभयो, ठिक छ, आफ्नो ठाउँमा छ। त्यो प्रत्येकको काठमाडौँमा हेर्ने हो भने प्रत्येक घरमा एउटा बच्चा निस्किन्छ। हामीले यो होइन कि मगाएको पनि होइन, काठमाडौँमा हो, सल्लाहमा चाहिँ पढाइदिनु पर्यो भनेर पढाउनलाई राखेको हो। कहाँ पढाउनुहुन्छ? यहाँ गान्धी स्कुलमा। गान्धी स्कुल सरकारी कि प्राइभेट? सरकारी स्कुल हो। सरकारी स्कुलमा कति लाग्छ सर खर्च? सरकारी खर्च भन्दा पनि उनीहरू केही खर्च धेरै लाग्दैन। तर के हुन्छ भने पाहाडबाडाको बोर्डिङमा पढाउनु त भर्ना हुनु पनि गाह्रो हुन्छ। एउटा उहाँहरूले यो यहाँ पढाउने ऊ पढाउने भने पढाइदिने भन्ने कुराहरू आयो सरकारी स्कुलमा हामीले। अब भाइले भनेअनुसार घरबाट चाहिँ कहिले पनि खुसी भएन अरे बच्चा। तपाईँहरूले कहिले पनि खाजा ल यो खाऊ त्यो खाऊ भनेर कहिले पनि अङ्कल आन्टीले पैसा दिनु भएन अरे। घरमा बच्चा खुसी नै थिएन अरे। किन सर? होइन, त्यसलाई नदिए उसलाई भेटेपछि थाहा हुन्छ। कहिले बिस्कुट दिया हुन्छ, कहिले चाउचाउ दिया हुन्छ। स्कुल जाने बेला पनि घरमा पनि बिहान हामीले जे खाए त्यही खाने हो। कुनै अर्को नयाँ खाना उसलाई अलग खाना कुनै बनाएको हुँदैन, एउटै किसिमको खाना हुन्छ। अनि यहाँ सुन्दामा आएअनुसार यहाँ सुत्ने बेड पनि बच्चाको राम्रो छैन, लाउने कपडा समेत पनि राम्रो छैनन्। यो कस्तो अवस्थामा बच्चा राखियो र कस्तो अवस्थामा बच्चा पालियो भन्ने पनि अनेकौँ प्रश्न उठेका छन्। यसलाई कसरी क्लियरिफिकेसन गर्नु? किन नहुने? उता जाडोको लुगा छ, गर्मीको लुगा छ, नहुने कुरै भएन नि। अनि सर यो हाम्रो नियम यताउता कुराकानी गर्दाखेरि बाल श्रम शोषण भन्ने तपाईँलाई थाहा छ? त्यो थाहा छ। कति वर्षको बच्चालाई हामीले बालक भन्छौँ र कति वर्षकोलाई नाबालक के भन्छौँ? 18 वर्षसम्मको बच्चा चाहिँ नाबालक नै हुन्छ। अनि 15 वर्षको बच्चालाई घरमा अर्काको बच्चा ल्याएर पढाइदिन्छु र काम गराउँछु भनेर भन्न चाहिँ कसरी सक्नुभयो तपाईँले? पढाइदियो भनेपछि त के त्यो त एउटा उपकारको काम हो जस्तो लाग्छ मलाई होइन। किनभने ह्युमेनिटी वर्क पनि हो। कसैले चाहिँ पाहाडको बच्चाहरूलाई राखेर पढाइदिनु भन्ने कुरा सल्लाह भएको कुरा त्यो कुरा हो। गत वर्ष उहाँको बुवा पनि आउनुभएको थियो लकडाउनभन्दा केही दिन अगाडि। मैले सोधेँ फेरि यहाँ जबरजस्ती राख्नु मिल्दैन, अर्काको छोरालाई जबरजस्ती। हामीले बच्चा राख्दाखेरि प्रहरी रिपोर्ट बनाउनु भएको छ, कागज बनाउनु भएको छ? रिपोर्टर छैन। तपाईँलाई अलिकति थाहा छैन? तपाईँ यति सरकारी जागिरे हुनुहुन्छ, तपाईँलाई एउटा अर्काको बच्चा घरमा राख्दा भोलि बिहान त्यो बच्चाले तपाईँहरूलाई मारेर गइदियो भने कसको जिम्मेवारी भने तपाईँले एउटा प्रहरी कागज बनाउनु पर्छ पर्दैन? प्रहरी किन अन्डरस्ट्यान्डिङ फेरि हामी अन्डरस्ट्यान्डिङले केही पनि हुन्न। आज अन्डरस्ट्यान्डिङले बच्चा राख्यो, बच्चा हरायो, ल यसको जवाब दिनु न त तपाईँले। भोलि बिहान बच्चा मऱ्यो भने तपाईँ जिम्मेवारी हुनु सक्नुहुन्छ? किनभने
पश्चिमतिरकै एउटा कुरा मान्छे तपाईँले के याद गर्नु पर्यो सर, आज बच्चा हराए त केही पनि भएन, यो बच्चाले घरको परिवारलाई अथवा तपाईँलाई अथवा कसैलाई पनि केही गरिदिएको भए त्यतिखेर के गर्नुहुन्थ्यो ल भन्नु त? एउटा प्रहरी कागज बनाउने नबनाउने यस्तो खालको बच्चालाई घरमा स्थिति नभएपछि हामीले उपकार गर्दैछौँ बनाउनु चाहिँ पर्ने रहेछ पर्ने रहेछ अहिले कति गाह्रो भयो बुझ्नु भयो? गयो। अब कसरी जवाबदेहिता गर्नुहुन्छ यो विषयमा, कसरी क्लियरिफिकेसन हजुरले कसरी गर्नुहुन्छ? हामी प्रयास त अब गरिरहेको छु नगर्ने होइन, म आफै पनि अब पुरा घुमिरहेको छ र केही कुराहरू अझै होइन प्रचार प्रसारको कुराहरू अहिले पोस्टर बनाएर ठाउँ ठाउँमा टाँस्ने कामहरू पुलिसहरूमा हिजो पनि हामी गएका थियौँ होइन, अस्ति पनि म आफै पनि लगाइरहेको छु ठाउँ ठाउँमा गल्ली गल्ली शङ्कास्पदमा कतिपय कुरा धर्ममा पनि आस्था राख्ने हुनाले त्यतातिर पनि हामी लागिरहेको छौँ होइन, अहिले पनि हामी त्यता गएका थियौँ। अब यस्तो छ, जस्तो जे भए पनि दर्शक महानुभावहरू आज एउटा बच्चा हराएको छ, बाल श्रम शोषण बालबालिकाका अधिकार हामीले हनन गर्दैछौँ, बालबालिकालाई हामीले शान्ति सुरक्षा कायम गरौँ, बालबालिकाका हक हितका कुरा गरौँ भनेर विभिन्न ठुला नाराबाजी लगाए तापनि प्रत्येक काठमाडौँका हरेक घर घरमा गएर हेर्नुहोस् एउटा बच्चा निस्किन्छ, त्यो बच्चाको हालत के छ भनेर न परिवारले बुझेको हुन्छ, न त समितिले बुझेको हुन्छ, न त बालबालिकाको हितका लागि कार्यक्रम अथवा कार्य गर्ने व्यक्तिले बुझेका हुन्छन्, किनकि त्यो बच्चा जहिले पनि शोषणमा रहिरहेको हुन्छ। हामीले धेरै उदाहरण दिइराख्नु पर्दैन होला दर्शक महानुभावहरू, जुन उदाहरण ज्वलन्त रूपमा तपाईँले जताततै देख्न सक्नुहुन्छ। त्यस्तै भएर आज एउटा बच्चा हरायो, आज 12-14 दिन भयो, बच्चा जीवितै छ या काहीँ आफन्तकोमा छ केही पनि थाहा छैन, घरमा मच्चेको छ त फैला बैला मात्रै दर्शक महानुभावहरू। 14 वर्षको बच्चा हरायो, यहाँ धेरै कुराहरूका प्रश्न चिन्ह उठ्छन्, यसको जवाब सबैले दिनुपर्छ। यो पनि म अवगत गर्न चाहन्छु, तपाईँले अर्काको बच्चा घरमा राख्दाखेरि प्रहरी रिपोर्ट गर्ने नगर्ने र बाल श्रम शोषण कति वर्षदेखि सुरु हुन्छ र हुँदैन भन्ने कुरा हेक्का लिने नलिने। अब बाँकी भनेको आमासँग आमाले के देखाउँछु भन्दै हुनुहुन्छ, आउनु के भयो तपाईँलाई, के बन्न मन लाग्यो? मलाई भन्न के मन लाग्यो भन्दाखेरि होइन, साउजीले यहाँ पुर्याइगयो, उहाँ सरले पनि ठिकै छ पालिदिउँ न पढाइदिउँ न भन्नुभयो होइन, त्यस्ता कोही अरू बसालेका छन् हजुर, हामी बाजु र दुर्गम ठाउँका मान्छे हौँ होइन, कोही त्यसरी बसालेका छन् होइन। अब साउजी थिएँ भने मैले नल्याउ अर्काको लैलैमा नल्याउ बच्चा मैले भनेकै हो साउजी थिएँ। अब हाम्रो बाजुरातिर के भन्छन् भनेपछि बैकिनी बुढ्याउडी बाख्रो बटालो भन्छन् हेर्नुहोस्, मेरो भनेको हो मैले साउजीसँग होइन, दाइले राम्रै गरेर एउटा दाइले कन्ट्याक्ट गरेर तिन साउजीसँग भनेको, साउजीले यहाँ पुर्याउन आउँदाखेरि अनि उहाँ सरको घर पुर्याउँदाखेरि अनि उहाँ मैले पछि वर्ष दिनपछि त्यस्ता कुरा सुने, मैले छोरा मुखबाट सुने, आमा कुरा सुन्नुभयो? बस्दिनँ म यहाँ, ठिक लागेन बस्दिनँ आमा भन्दाखेरि मैले साउजीलाई रगट्ट मैले साउजीलाई यहाँ पठाएँ, मेरा श्रीमानलाई पठाउँदाखेरि उहाँ आउँदा मैले भने बच्चा उतो हात लैआऊ भने, तिनीलाई पनि म रिसाएँ गाली दिएँ, तँ त अलग्गै उठाएको म बच्चा पाउने म हौ त छोरो त्यत्तिको लामो ल्यायो भने मैले साउजीसँग पनि, त्यो पनि सोझा मान्छे गोबर साल्या के गर्ने अनि भन्दाखेरि उहाँ यहाँ आया, अरू को खेडी आएन होइन, अरू अब हाम्रा गाउँका छिमेकी आया को आछिया खोइ, अब उहाँ सरले पनि राम्रै छ ठिकै छ म पढाइदिन्छु, के फुच्छ भयो बाबु यताउति बाबुलाई भने ठर्यो मेरा बच्चालाई, उता साउजीलाई पनि ठिकै छ के फुच्छ भयो। तपाईँ एउटा आमा भएर मेरो बच्चा काठमाडौँमा अर्काको घरमा छ, कसरी बसेको छ, खाना खान्छ खाँदैन, के छ त्यसको बानी बेहोरा, सुध्रेन भनेर बुझ्ने प्रयास गर्नुभयो, फोन गरेर सोध्नुभयो कस्तो छ छोरो, केही नराम्रो गर्छ भनेर? उहाँ सरलाई म सोचेँ, उहीको म कुरा गर्दैछु सर, अनि पठाउँदाखेरि उहाँ सरले के बुझ्छ छ बाबु भन्नुभयो, उहाँले राम्रो अरू पनि आएछन् होइन, साउजीले पनि ठिकै छ यहाँ राम्रो छ मलाई फोन गर्यो होइन, राम्रै छ यहीँ रहला बच्चा भन्यो, त मैले भने बच्चा त्यहाँ राख ठिक छ, बच्चाका हात मोबाइल किनिदियो, म सुखहरूलाई दुःखहरूलाई छोरो कसो भन्दाखेरि अरूले हप्तार हात दिएको र मोतारीले बिपेर हात दिए एकै हुन्छ हेर्नुहोस् है भन्दाखेरि उहाँ सरले के भन्नुभयो अरे, एसएलसी काटला मेरो हातको मोबाइल दिउँला, मोबाइल किनिदिउँला, अहिले मोबाइल नदेऊ भनिकन भन्यो तिनले भन्दाखेरि मैले भने टच मोबाइल नकिन, सादा मोबाइल केही नहाल्यो बरु सादा मोबाइल किनिदियो, के फरक पर्छ बच्चालाई फोन गरला, कहीँ त सुख हरला दुःख हरला भने आज छोरो हराएको कति दिन भयो? आज छोरो हराएको 12 दिन भयो। तपाईँलाई बुझ्न आउनु भएको थियो बिचमा, के कुरो गर्नुभयो, छोरासँग कुराकानी गर्नुभयो कि भएन? छोरासँग कुराकानी गरेँ अनि सरसँग कुराकानी गरेँ, अनि बाबुले त
यहाँ बस्दैन भन्ने कुरा गरेको थियो। अनि सरहरूले भन्नुभयो के नराम्रो भयो कि केही भयो कि दुःख भयो कि कस्तो भयो भन्दाखेरि अब उहाँ बाबुले नै म बस्दैन भनेको थियो। अनि घर जान्छस् त, घर जान्छस् भनेपछि म घर लिएर जानला भने, अनि उसले म बाजुरा जाँदैन, म यहाँ अन्तै बस्छु भन्ने कुरा गरेको थियो। अनि अन्त अब कन्ट्याक्ट भएन। अब सरले पनि भन्नुभयो ल ठिकै छ बाबु, तँलाई यहीँ बस, राम्रोसँग पढ, अनि ठुलो एसएलसी पास गरेपछि अब पुलिसको जागिर खाने भए भने पुलिसमा हालिदिन्छु, विदेश जाने भए पनि राम्रो ठाउँमा पठाइदिन्छु भन्ने कुरा सरले गर्नुभयो। अनि त्यसै भए ठिकै छ। अनि हाम्रा 2-3 जना अरू हाम्रै गाउँघरका साथीहरू थिए केटाहरू, अनि उनीहरू पनि बुझ्न आउँदाखेरि उहाँले पनि ल ठिकै छ, राम्रै छ, त्यस्तो केही छैन भन्ने कुरा गर्नुभयो। अनि त्यो गर्दाखेरि ल ठिकै छ, ल यहीँ बस्छस् भन्दाखेरि ल ठिक छ म यहाँ बस्छु भन्यो। अब बच्चाले म यहाँ बस्नु सक्दिनँ, मलाई गाह्रो छ भनिरहँदा पनि तपाईँले जबरजस्ती यहाँ बस भनेर किन भन्नुभयो त? मैले जबरजस्ती गरेँ होइन, मैले जबरजस्ती गरेँ भनेको रहेछ नि त, म यहाँ बस्दिनँ। मैले बाजुरा लिन्छु भनेको, मैले बाजुरा लिन्छु अनि मारतडीमै आफ्नै मारतडीमा क्याम्पसमा मालिकामा भर्ना गरिदिन्छु, त्यहीँ पढ्लास् भने हो। नै म त बाजुरा जाँदैन भने, बाजुरा म जाँदैन भने, अनि जाँदैन भनेपछि अनि ल त अनि के गर्ने भन्दा पछि उसले ल ठिकै छ म यहीँ बस्छु भन्यो। अनि त्यो सरले पनि भन्नुभयो अब यहाँ के भयो तँलाई के दुःख काठमाडौँमा ल्याएर सरकारी स्कुलमै पढाउनु थियो भने तपाईँले बाजुरामा पढाउन सक्नु भएन? सरकारी स्कुलमा बाजुरामा पढाउन सकिन्छ, सरकारी स्कुलमा कति खर्च लाग्छ बाजुरामा? सरकारी स्कुलमा कति लाग्ला अब त्यही बढीमा 5-6 हजार। अनि वर्षमा तपाईँले 5-6 हजार रुपियाँ तिरेर बच्चा पढाउन सक्नु भएन? सरकारी स्कुलमा पढाउनु थियो भने काठमाडौँ किन पठाउनु भयो? बिचमा बच्चाले म यहाँ बस्दिनँ भन्दै पनि बस भनेर किन भन्नुभयो? तपाईँले जन्म दिए तापनि, तपाईँको छोरा हो भने तापनि, आफ्नो छोरा हो भनेर तपाईँले काम गर जबरजस्ती पठाउनु भयो भने तपाईँलाई पनि कानुन लाग्छ, थाहा छ तपाईँले? आफूले जन्म दिएको छोरालाई पनि शोषण गर्न पाइँदैन। तपाईँले बस्दैन भन्दै पनि बस भनेर चाहिँ दबाब दिनुभयो होला नि त, पक्कै नभए त बच्चा त बस्दैन भनेको रहेछ। अब बाजुरामा अब खासै सरकारी स्कुलमा पढाइ त हुन्छ तर त्यति राम्रो पढाइ हुँदैन। काठमाडौँमा अलि पढाइ राम्रो हुन्छ। सरकारी पढाइका लागि ल्याउनु भयो, छोरा हरायो, भोलि बिहान छोरा मृत फेला पर्यो भने के गर्नुहुन्छ? भोलि बिहान ज्यानै रहेन भने के गर्नुहुन्छ? अब मैले त अब ठिकै छ बाबु, मैले यहाँ जबरजस्ती त बस्नै पर्छ मैले भने होइन। जान्छस् भनेपछि म घर लिएर जान्छु अनि त्यही मारतडी मालिका स्कुलमा भर्ना गर्छु। जन्माउने बेला जन्माउने तपाईँले पालन पोषण गर्न नसक्ने किन जन्माउनु? आज त्यो बच्चाले के दोष गरेको थियो? आज कुन अवस्थामा छ? या त ऊ सास छ या छैन, अथवा कस्तो अवस्थामा छ, खाना खायो खाएन? जो बच्चालाई काठमाडौँको कुनै गल्ली थाहा छैन त्यो बच्चाले काठमाडौँमा कसरी सर्भाइभ गर्छ, कसरी बाँच्छ? यहाँ मान्छे त्यति सजिला छन्? छैनन्। जुन सोच्नु भएको छ छैन। यहाँ तपाईँलाई पनि पाप लाग्छ, बुझ्नु भएको छ नि? केही पनि नबुझेको छोरा, केही पनि नजानेको छोरालाई एउटा अनौठो संसारमा ल्याएर राखिदिनु भयो। जन्माउने बेला त सोच्नु भएन नि त, तपाईँले जन्माउनु भयो, जन्माइसके मैले जन्माएपछि भोलि बिहान पाल्नुपर्छ, पढाउनुपर्छ, हुर्काउनुपर्छ भन्ने दिमागमा आएन तपाईँको? दिमागमा त आयो अब, किनकि अब उहाँ पनि पढाउन नसकिने होइन। अब एउटा बाबुलाई अब होस्टेलमा हालेर अनि महिनाको 8-10 हजार तिरेर फिस तिरेर पनि पढाइराखेको छु। अनि एउटा सानी छोरी 8 क्लासमा पढिराखेको छ। अनि जेठी छोरीले चाहिँ अहिले एसी कटाएर यहाँ काठमाडौँ आएछ। ल ठिकै छ, छोडिदिनु। अब जे जस्तो भए पनि आजको हाम्रो विशेष मोटिभ भनेको दर्शक महानुभावहरू यो बच्चालाई भेटाउनु छ। यो बच्चालाई जस्तो जुन अवस्थामा भए पनि यो बच्चा भेटियोस् भन्ने हामी सबैको चाहना छ। हामीले अघिबाट विनम्र अनुरोध गरेका छौँ, यो आमा र बुबाको लागि भए तापनि यो बच्चाको खोजीका लागि एउटा भिडियो तपाईँले सेयर गर्नुपर्छ ताकि बच्चा छिटो भेटियोस्। के भन्नुहुन्छ? तर मैले ठिकै होला, बच्चा फुर्मासरी खाला, मेरो मनमा त आत्ति रहेको थियो। हेर्नुहोस् होइन, ठिकै होला सोचे। अहिले मैले पनि व्यवहार हेर्दाखेरि यहाँ कारागार हुले जस्तो रहेछ। हेर्नुहोस् के छ त्यस्तो मलाई लाग्यो। हेर्नुहोस् जे लागे पनि लाग्यो। बाहिर निक्सदैन भन्छन्, कोही काहीँ चाहँदैन भन्छन्। बच्चा होइन 14 वैकुनु पनि राम्रो खाने मन लाग्यो, यो राम्रो लाइने मन लाग्यो। नजानेको लागि त बच्चा हराउला, गाडीले ठोक्ला, नजानेको बच्चा भनेर घरबाट ननिक्लिनु पनि भन्नुभएको हुनसक्छ होइन? त्यसलाई त्यो त हो र, आफ्नै गाडी छ, यताउता शनिबारका बेला घुमाउनु पर्यो। आफ्नै छोराछोरी त अहिले गर्नु, आफ्नै छोराछोरी चलाउनु गाह्रो हुन्छ भनेपछि जे रसी लिएर पासो लान्छन्। अर्का बच्चा हो नि त, अर्का बच्चा चलाउनु गाह्रो हुन्छ। आफ्नो परानी दिएर चलाउन पाइन्छ, नत्र पाइँदैन अर्का बच्चा। हामीलाई पनि थाहा। हेर्नुहोस् तपाईँले भन्नुभएको थियो अघि सुत्ने ठाउँ पनि राम्रो भएन भन्नुहुन्थ्यो। कस्तो छ र सुत्ने ठाउँ? हेर्नुहोस् सुत्ने ठाउँ हेर्नुहोस्, सबैतिर हेर्नुहोस् होइन। बच्चा चाहिँ मैले कोरबुटीको यही कुखुराले माने, म क्या गरौँ? केही हुँदैन, केही
केही हुँदैन, छिटो सम्पर्कमा आउँछ, त्यस्तै आत्तिनु पर्दैन, हेर डरिहाल्यो हेर्नुहोस् आत्तिनु पर्दैन, सम्पर्कमा आउनु। पशुपति गयो पर बौद्ध गयो हेर्नुहोस् होइन होइन केही पनि हुँदैन, ल समात्नु, यो बाबु भेटिन्छ, बाबु सम्पर्कमा आउँछ है। मेरो छोरो भत्ता लाइजाऊ पत्ता लाग्छ, देवता नारायण भगवान मेरो बाबु आइज पत्ता लाग्छ, त्यस्तो केही आत्तिनु पर्दैन है त। भेटेर गएको बाबुलाई तिमीले? अघिल्लो दिन हामी उसको दिदी र म भेट्न आएको, बुधबार भेट्न आएको दिनमा हामीले केही समस्या छ कि जाम पनि भनेको, उसले भन्यो कि नाइ मलाई केही समस्या त्यस्तो अहिले छैन दाइ, म चाहिँ 11-12 पास गरेर जाने हो, अहिले म यहाँ राम्रोसँग पढ्छु अनि भन्ने कुरा गरेर अरू केही गरेन उसले। त्यस्तो केही यहाँ गाह्रो छ, यस्तो छ उस्तो छ त्यस्तो केही पनि भनेन, केही समस्यामा छु, म यहाँ बस्न मन लागेको छैन, यहाँ गाह्रो नभए तापनि म यहाँ बस्दिनँ, म बाहिरै जान्छु भन्ने त्यस्तो टाइपको केही कुरा गर्यो? त्यस्तो कुरा केही पनि भनेन मलाई। कतिन्जेल कुरा, कति समय कुरा भयो तिम्रो? हामी त लगभग 1 घन्टा त उग्रेमै माथि छतमा बसेको, त्यस्तो केही पनि अन्य कुरा केही पनि? अन्य कुरा उसले केही गरेन। मेरो मोबाइल चलायो उसले, अनि बाइकको उसलाई त्यस्तो धोको पनि थियो, म दाइ यो बाइक किन्छु, यो बाइक किन्ने हो, पैसा कमाउने मात्र भन्यो उसले, अरू केही भन्नु उसले त्यति। ल ठिक छ, तिमीले सोध्यो होला नि त राम्रोसँग, मतलब केही छ भने भन, गाह्रो छ भने। नभएपछि उतै जाऊँ उतै बसौँला नि भनेको हामीले, उसले नाइ अहिले ठिकै छ भन्यो, अरू त्यस्तो केही पनि कुरा गरेन कि मसँग। ओके ठिकै छ ल। मेरो छोरी यही बोलाएको, मेरो छोरी यही हो जेठै यो आगे राणा चाहिँ पनि राख रिटाया भने पैसा आले ओर नयाँ। अच्छा दिदी तिमी हजुर कति वर्षकी भयो? नाम के हो तिम्रो? मेरो नाम सम्झना रोकाया, म अहिले 17 वर्ष भयो। 17 वर्षकी भयो। भाइलाई कहिले भेट्यौ तिमीले? हामीले भाइलाई बुधबार उसको छुट्टी थियो, इक्जाम दिएर छुट्टी थियो, त्यो दिन भेट्न आएको थियौँ। अनि त्यो दिन भेट्न आउँदाखेरि अलि मस्को थियो, अनि धेरै कुरा गर्न नि पाएनौँ, उताबाट मम्मीले पैसा पठाइदिनु भएको थियो आइएम गरेर, अनि पैसा झिक्नु पर्ने थियो, त्यही भएर उसँग राम्रोसँग कुरा नि गर्न पाएनौँ। अनि सोद्धाखेरि केही भनेन, त्यसले अनुहार हुन्चो लगाएको थियो, मस्किएको थियो, अनि धेरै कुरा गर्न पाएनौँ। अनि पछिल्लो पटक आम्ला सोचेको थियो हामीले, पैसा पठाइदिएको थियो, अनि कपडा सपडा किनेर पुगाउन आम्ला सोचेको थियो हामीले। अनि खै त्यो पछिल्लो पटक आउनुभन्दा आउँला सोचेको थियौँ, त्यो अघिल्लो दिन नै हराएछ, त्यसले हराएछ। अब पछि आउन पाएनौँ, पछि हामी भोलि आउँछौँ भनेर गएको। अनि तिमीले न्याउरो मुख देख्दाखेरि आफ्नो भाइ धेरै पछि पनि भेट भयो होला, आफू साथबाट टाढा भएको भाइ किन न्याउरो भइस्, तँलाई माया लाग्यो कि घर परिवारको, अथवा मेरो माया लाग्यो किन न्याउरो छस् भनेर एउटा दिदी भएर सोधिनौ तिमीले? सोध्न त मन थियो, तर टाइम हजुर टाइम भएन। अनि सोध्न जाँदाखेरि सोध्न टाइम भएन तिमीलाई? अनि एउटा थियो, तिनीसँग माथि छतमा बसेर कुरा गरिरहेको थिएँ, अनि म छतमा बसिरहेको थिएँ, अनि म गएको थिएँ त्यहाँ कुरा गरौँला भनेर गएको थिएँ। अनि यहाँको मालिकले घरबेटी मालिकनीले यहाँ आऊ त गोविन्द भनेर उसलाई तलब बोलायो, अनि कुरा गर्न पाएन। अरू केही पनि कुरा भएन भाइसँग? हजुर। भाइको अवस्था के थियो राम्रोसँग देख्न बुझ्न पनि पाइनौ? हजुर हजुर। आज भाइ हरायो, कहाँ गयो होला जस्तो लाग्छ त? खै अब कता पो गयो थाहा छैन। म आउने बेला केही गरेको थिइनँ, अनि उता बसेर भाँडा माझिरहेको थियो, अनि खाना खाइरहेको थियो। अनि हामी कतिखेर जान्नुहुन्छ भनेर सोधिरहेको थियो त्यसले घर, अनि एकछिनमा जान्छौँ किन भन्यौँ, अनि मस्क्याउनु भएको थियो। अनि पछि हामी आइहाल्यौँ, अनि पछि आउँछौँ भनेको, हुन्छ दिदी भन्यो, अनि केही भनेन। भाँडा माझिरहेको थियो बाबु? हजुर। उसलाई जाने मन थियो होला, पक्कै पनि तिमीसँग केही कुरा गर्ने मन थियो होला? हजुर, तर यहाँको आन्टीले गर्दा कुरा गर्न पाएन। हजुर। यहाँ भाइलाई राम्रो थियो जस्तो लाग्छ कि राम्रो थिएन जस्तो लाग्छ तिमीलाई? अब के अरे त्यो कपडाहरू लत्ताहरू सुत्ने बेड हेर्दाखेरि के त्यस्तो अब त्यस्तो गर्न पाएन जस्तो छ, खाना लाउन अनि पढ्न त्यस्तो पाएन जस्तो छ। हजुर। त्यस्तो के छ र त्यहाँ अवस्था हेर्दाखेरि? अब सुत्ने उस्तै छ, लुगा कपडा अब फेसिलिटी नि छैन धेरै, अनि पढ्नलाई नि धेरै बुकहरू रहेनछ, अनि कापी कलमहरू नि रहेनछ त्यति। भनेको मतलब धेरै लामो कुराकानी हुन पाएन, तर कुरा चाहिँ भयो अलिकति? हजुर। ओके, यहाँ चाहिँ एउटा कुरो के आयो भन्दाखेरि बाबु सुत्ने ठाउँ यताउता एकदमै राम्रो भएन भन्ने कुरो गर्नुभयो। परिवारले चाहिँ त्यो के रहेछ त, हामी पनि एकचोटि हेरौँ भनेर चाहिँ जाँदैछौँ। बाबु यहाँ आइसकेपछि हामीले अब जुन एउटा एरिया बनायो, किनभने हामीसँग स्पेस लिमिटेड छ भने बाबा मम्मी कोठा, भाइको कोठा, मेरो कोठा, अब अप्सन नभएर ऊ सुरुमा मेरो कोठामा बस्थ्यो होइन। त्यसपछि चाहिँ हामीले यो कन्स्ट्रक्सन गऱ्यौँ, हामीले यो एरिया पुरा कन्स्ट्रक्सन गऱ्यौँ है। यो कन्स्ट्रक्सन गरेर के भयो कि उता हाम्रो स्टोर जस्तै केही आलु प्याज यताउता राख्ने केही राख्ने,
अब बाहिर माथि जाने कुरा पनि भयो, स्टोर जस्तो भयो होइन, अलिकति खाली स्पेस चाहियो, त पुरा खाली थियो। हामीले यो कन्स्ट्रक्सन गऱ्यौँ सो द्याट एउटा स्पेस हुन्छ, ऊ रहन्जेल ऊ पनि हुन्छ, न त गेस्ट रुमको लागि पनि हुन्छ, यो चाहिँ एउटा स्पेस। तर हेर्दाखेरि मलाई के लाग्यो थाहा छ, म रियल कुरा गर्ने मान्छे, यत्रो घर छ तपाईँहरूको है, एउटा सुत्ने एउटा राम्रो खालको बेड पनि ल्याइदिन सक्नु पर्ने, यो अवस्थामा सुत्थ्यो। यो ओढ्ने कपडा हेर्नु त, यो जाडो महिना कसरी कटायो होला यो बच्चाले, यो बिछाउने यो बिछाउने चिज ओढिरहेको छ यो बच्चाले। एउटा सोच्नु त सर, मैले तपाईँलाई नराम्रो भनेको होइन, जे देखेको चाहिँ त्यो भनेको छु है। यस्तै ओढ्नु भएको छ, यो ओढ्नु सकिन्छ यो चिसो महिनामा, यो काँडाघारीमा कति चिसो हुन्छ। ल दर्शक महानुभावहरू, यो सत्य निक्लियो है। एउटा बच्चा सुत्ने ठाउँ हेर्नुहोस्, एउटा राम्रो बेड छैन, एउटा अस्पतालको सैया स्ट्रेचर जस्तो बेड छ, यो बेडमा सुत्दो रहेछ बच्चाले। अनि यो ओढ्ने पनि बिछाउने छ, यो कपडा के छ यहाँ? बच्चाको यो त भएन नि त, हेर्नुहोस् बच्चाको कपडा यो त उहाँहरूले पहिला लाउनु हो, त्यही कपडा दिनु हो। बच्चालाई यत्रो साइजको कपडा हो यो? यो घरबाट हामीले कपडा ल्याएर चेक गराउँथ्यो इज ओके अर नट भनेर होइन, उसले हुन्छ भनेपछि यो बच्चाको ठुल्ठुलो रहेछ सबै। कत्रो ऊ 5 फिट भन्दा बढी छ। यो त ठुलो हुन्छ होला, यो त नर्मल साइजको हो नि, यो त ठुलो हुँदैन नि यो। कपडा लगाएको छ नि त, कमसेकम यो त उसले राखेको हो, लगाएको होइन नि त, उसले त्यो राखेको हो। ल यो लाउने कपडा त केही भएन, राम्रो कपडा लगाएर केही पनि हुन्न, यहाँ नलगाए पनि केही पनि हुन्न, शरीर ढाक्ने हो त्यो ठिक छ। तर यो सुत्ने ठाउँ, आराम गर्ने ठाउँ, दिनभरिको थकान मेट्ने ठाउँ त अलिकति केही राम्रो त होस् न। यो बेडमा कसरी कोल्टे फर्थ्यो होला कि त्यो बच्चा, जे भए पनि यो कोल्टे फेर्ने ठाउँ नै छैन कि। यो बेड, यो स्ट्रेचर जस्तो सैयाको बेडमा यो बिछाउने पनि यस्तो छ, ओढ्ने पनि यस्तो छ, यसमा कसरी सुत्यो होला, कसरी चिसो कडायो होला यस्तो यो खुल्ला ठाउँमा। ल भन्नु त आफैले, मलाई पनि एकदम अहिलेसम्म मैले नराम्रो कसैको चिताएको छैन। बिछाउने नै हो, गद्दा, यो गद्दा ओढेर बस्छ, पाप हो, पाप पाप। यो त लाइट छ नि, के लाइट हुने यार यो यसलाई लाइट भन्नुहुन्छ तपाईँ? यो बिछाउने हो के यसलाई लाइट भन्नुहुन्छ, हेर्नु त। केही पनि नदे त्यस्तो त होइन नि, होइन सर होइन, कमसेकम बेड हेर्नु त, एउटा सानो लो बेड 2000-3000 मा लो बेड आउँछ के भने, लो बेड ल्याइदिए पनि उसलाई मजाले इनफ पुग्छ। एउटा यो स्ट्रेचरमा सुताउनु भएको छ क्या तपाईँहरूले, एउटा स्ट्रेचरमा, या त भुइँमै लगाइदिए पनि ऊ त्यो म्याट रहेछ, त्यो म्याटमा सुताइदिए पनि राम्रो हुन्थ्यो, तातो सुत्नलाई कुनै ठुलो कुरो भएन के। भनेपछि यो पनि देखियो दर्शक महानुभावहरू, बेड सबैले बेडको कुरा गर्नुभएको थियो। कति क्लासको किताब हेर्नु त, कति छ किताब? 9 क्लासमा यति किताब हुन्छ, कपी कति हुन्छ? अनि उसले लयर गएको छ, किताब कपी लयर गएको छ। उसले लग्यो होला, ल ठिक छ, किताबहरू ल जे भयो भयो। क्लासका मात्रै लगाएछ, अरू सबै छोडेको छ, पढ्ने डेस्क पेपर हुनुपर्ने सब हुन्छ त क्लासमा पढ्ने विद्यार्थीलाई त। हामी नि पढेको हो नि। होइन होइन, अब यहाँको स्थिति हेर्दाखेरि, यो हेर्दाखेरि चाहिँ तपाईँहरूले एकदमै गाह्रो नै गराउनु भएको थियो जस्तो लाग्छ है मलाई चाहिँ। अहिलेका बच्चाको कस्तो फ्यासिलिटी हुन्छ हेर्नु, बाजुरामा कस्तो फ्यासिलिटी हो, यो त काठमाडौँ हो नि, के गर्ने हजुर, कोरो फुटी गयो, के गर्नु। प्राइभेट गोडा छ, हामी यसमा यो अहिले सुन्ने यो देख्यो, प्राइभेट त तपाईलाई प्राइभेट कपडाहरू कस्ता छन् त्यहाँ उठ्नु छ भने तपाईले तपाईले छोरा बनाएर भाइ बनाएर पाल्नु भयो, काम गर्ने मान्छे यहाँ कपडा मुई बाजुरा ओछ्याउँदैन, काम गर्ने मान्छे छोरा म यहाँ कपडा मुई ओछ्याउँदैन, मेरो बेडमा यस्ता छैन कपडा, छैन हुँदैन, यो ओछ्याउने हो, यो यो ओछ्याउने हो, हामी कहाँ कपडा मुक्नु देखे मान्छे हौ। एकचोटि मलाई कुरो गर्न मन लाग्यो सरसँग फेरि पनि, मैले माथि बेड देखेर आएँ, यत्रो ठुलो घर छ तपाईँको काँडाघारीको पेप्सी कोलाको फुटबल ग्राउन्ड नजिकै ठुलो घर छ, एउटा त्यो सानो बच्चालाई सुत्ने एउटा 2000 को लो बेड किनिदिन सक्नु भएन तपाईँले? होइन त्यो लो बेड त्यो एउटा हस्पिटलको स्ट्रेचर बेडमा सुताउनु भएको छ, एउटा ओढ्ने बिछाउने त्यस्तो छ, किन छैन ओढ्ने जाडो उसमा त। माथि गएर हेर्नु त सर, तपाईँको रुममा त्यस्तो छ, तपाईँले बच्चालाई काम गराउनलाई राखेको जस्तो व्यवहार देखेँ मैले। माथि गएर हेर प्रष्टै हुन्छ, यत्रै बेड छ, कोल्टे फेर्न नसक्ने बेड छ, त्यहीमा कसरी बच्चा सुत्यो होला, त्यही पनि च्यात्तेका पुराना कपडा बाहेक अरू केही पनि छैनन्, कसरी सुत्यो होला त्यो चिसो, यो चिसो मौसममा काँडाघारीमा कति चिसो हुन्छ सर, ल भन्नु त। ओढ्ने 2-3 ब्ल्याङ्केट सिरक छ, किन नहुने कुरो? ब्ल्याङ्केट सिरक केही पनि छैन, एउटा कम्बल छ सिरानमा तलतिर बिछाएको छ, अनि त्यसपछि एउटा गद्दा, पातलो गद्दा, त्यो पनि च्यात्तेको, त्यसलाई ओढ्ने बनाएको छ। त्यस्तो छैन होला।
त्यस्तो काम थियो। छैन होला भन्नुहुन्छ, माथि गएर हेरेर आइसक्यौँ, अब तपाईँ छैन होला भन्नुहुन्छ। तपाईँलाई थाहै छैन भन्नु पऱ्यो कि म उसको कोठाइ गएको छैन, के छ कसो छ मलाई थाहै छैन भन्नु पऱ्यो, नभए त्यही माथि छ गएर हेर्नु त। हेरौँला अहिले के छ त्यो अचम्म लाग्यो कि एउटा सानो लो बेड एउटा किनिदिँदा जाँदा अथवा भुइँमै म्याट किनेर सुताउँदा पनि त्यस्तो केही पनि फरक पर्थेन। ल ठिक छ, सबै कुरा छोडौँ। अब जे जस्तो भयो, बच्चा हराएको छ दर्शक महानुभावहरू, बच्चा भेटियोस्, हामी सबैको चाहना यही छ। सबैले आफ्नो ठाउँबाट पहल गरिदिनुहोस्। एउटा जे जस्तो भयो भने भोलि बिहान तपाईँलाई पनि नराम्रो हुनसक्छ होइन, राम्रोको लागि गरौँ, सबैजना मिलौँ, कसरी हुन्छ एकजुट भएर बच्चालाई खोजौँ। बच्चाले सबै कुरा बताउँछ, बच्चा साँच्चीकै भागेको, बच्चालाई कसैले केही गरेको, बच्चा भेटियो भने भन्छ, बाँकी हामी त्यही नै गरौँ है त। अहिले अनुहार यस्तै छ नि बाबुको। सुरुमा आएको बेला यस्तो थियो फोटो, आउने बेलाको चाहिँ फोटो यो ड्रेस, यो आउने बेलाको चाहिँ त्यो फरक छ कि छैन? फरक छ, धेरै फरक छ। यो आउँदाखेरिको यो अहिले धेरै फरक छ। हुन्छ, यो लान पाएन कि उसले बिर्स्यो कि जस्तो लाग्यो मलाई पनि। त्यो भएर कन्ट्याक्ट नभएको कि नभएको कि सार्नु चाहिँ पर्ने हो कतै, किनभने सबै राखिदिनु पर्ला त्योमा भिडियोमा। अनि उसले टेन्सन नलिनु, खोजौँ सबैजना लाएर। सबैजना यति बेला जतिजना भिडियो हेर्दै हुनुहुन्छ उहाँले पनि खोजिदिनुहुन्छ। अब तपाईँको छोराको फोटो हेर्नुहुन्छ, तपाईँको नम्बर भनिदिनु त। मेरो नम्बर 9848 2029 28। छोराको फोटो चाहिँ यो उहाँको। हजुरले चाहिँ बाबुलाई कतै देख्नुभयो भने चाहिँ उहाँले भर्खर नम्बर भन्नुभएको छ, त्यसमा सम्पर्क गर्नु है। 9848 2029 28 हो मेरो नम्बर। सेयर गरिदिनु यो सेयर गरिदिनु यो भिडियो। धेरै। अनि बाबुलाई भेट्न काठमाडौँ आएकी छु हजुर। अब दाजु है छोरा है माथि त मेरा छोराको खबर हजुर होला भगवान के गयो होला। 12 दिनमा मेरा छोराले नागा गएको छ अरे स्कुल टेरेसमा। के गयो होला मेरा छोराले। रुनु भएन नि त। नरुनु दिदी, नरुनु। छोराको नाम के भन्नुभयो? गोविन्द रोकाए। शरीरमा केही टिलाखुट्टी अथवा कहीँ केही छ त्यसको चिनारी? केही छैन। अहिले दाँत तस्तै खबाइटै 2 वर्ष भयो बिटा। अब दाँत सबै निस्किया छ। यही ड्रेस लगाएर निस्किया छ अरे है बाबु। चाउजर ग्यास उसलाई दिआएन पाडा हो न के भन्नु। यो पेन्ट त पाडै छ, मैले दिएको घरबाट दिएको पेन्ट हो। हेर्नुहोस् यो मैले यो पेन्ट घरबाट दिएको पेन्ट हो। यता यो यही किन्यो होला। टराइसुट दिए भन्दा कप टराइसुट स्कुटी रहेछ। म त बाहिर थिएँ, यहाँ थिएन घरमा। उसको बानी चाहिँ कस्तो थियो? बानी राम्रै थियो। तपाईँ बिरामी हुनुहुन्छ हो? बिरामी हुनुहुन्छ। टाउको अस्ति खोजेँ कि उताबाट आएर टाउको दुखेर एकदम मात्र। हिजो उनीहरूले बाहिरबाट लिएर खुवायो, सकेँ बिहान एकछिन पकाइदिउँ खाना भने एकछिन पसेको रिङ्गटा लागेर म त। सबैको गुनासो के आयो भन्दाखेरि घरबाट बच्चा हरायो, तपाईँ कोठाबाट निस्किनु भएन, एकचोटि सान्त्वना पनि दिनु भएन, भेटिन्छ नरुनुहोस् हामी छौँ सबैजना मिलेर खोजौँला यतिसम्म पनि भन्नु भएन भन्ने कुरा आएर तपाईँलाई सोध्न मात्रै खोजेको नभए तपाईँलाई केही पनि? छोरी छ नि, छोरीलाई नि अस्ति मैले सम्झाएको थिएँ। बाबुलाई पढ्न बसेको मान्छे हो, उहाँले पढाउनु पठाउनु भएको। सबैले भन्छन् घरभरिमा तपाईँले मात्रै अलिकति कामहरू गराउने, कजाउने, गाली गर्ने, कराउने गर्नुहुन्थ्यो अरे। केही काम हो, स्कुल पढ्छ ऊ बिचरा, के त्यति काम गर्ने मसँग सहयोग अलिअलि गर्छु त्यति हो। त्यस्तो काम केही छैन, केही काम छैन। यो उहाँहरूले भन्नुभएको कुरा चाहिँ गलत हो त्यसो भए? अब उहाँको विचार हो, मैले के भन्ने हो, आफ्नो इच्छा हो। बच्चा कहाँ हरायो होला त जस्तो लाग्छ तपाईँलाई? त्यही त म थिएन यहाँ, अब त्यस्तो जाला भन्ने जस्तो पनि थिएन कतै। अब घर नै कुर्बा उसलाई नै छ, ऊ नै बसिरहेको छ घरमा। आज पहिलोचोटि भेट्नुभयो उहाँलाई, देख्नुभयो कि अस्ति पनि भेट्नुभएको थियो? अहिले देखेँ। तपाईँसँग कुरो गर्नुभएको छ उहाँले? गरेको छैन। गर्नुभएको छैन? एक शब्द बोल्नुभएको छैन? नै बोल्नुभएको छैन। हामी छौँ नि उहाँको बिहाफमा। कस्तो कुरा एउटा आमाको पीडा आमाले सम्झिँदा हामीले सम्झाउँदा र एउटा महिलाले महिलालाई सम्झाउँदा धेरै सम्झिन खोज्नु हुँदैन। सोध्नु न, सबैलाई सोध्नु न एकचोटि। उहाँले हामीले सम्झाउने, उहाँको टेन्सन त छ नि।
मम्मीको त तर महिला माथिको पीडा महिलै माथि हुन्छ होइन हुँदा त उहाँ बिरामी हुनुहुन्थ्यो त्यो हात खुट्टाले पनि यत्रो समस्या भइरहेछ भनेर तपाईँ दिदीले आइदिनु पर्ने क्या नरौ खोजौला होइन यसरी गयो होइन मेरो छोराले नराम्रै काम गरे पनि तपाईँको चोर्या पनि काम नगरे पनि होइन यसरी राम्रै थियो भन्नुपर्ने पाइजला भन्नुपर्ने मेरो सान्त्वना गर्नुपर्ने महिलाको पीडा महिलाले बुझिन्छ हेर्नुहोस् छोरै बनाएर राखेँ भनेर भन्नुभएको थियो बाबुको बेड अहिले माथि गएर हेऱ्यौँ कि त्यो एउटा घरको छोरा सुत्ने बेड जस्तो लाग्छ तपाईँले कपडा हेर्दा बेड हेर्दा तपाईँलाई चाहिँ घरमा छोरा बनाएर राखेँ भन्नुभयो त्यो छोरा सुत्ने जस्तो बेड छ त त्यो तपाईँलाई अलिकति पनि लागेन अझै पनि भन्नुहुन्छ मैले छोरै बनाएको थिएँ होइन आमा तपाईँ पनि मेरो आमा सरी नै हो तपाईँको उमेरको मेरो आमा हुनुहुन्छ हामीले कसैको नराम्रो कसैको सपोर्ट र कसैको असपोर्ट हामीले केही पनि गरेका छैनौँ जे देखेका छौँ त्यही मात्रै बोलेका छौँ तपाईँ भन्नुहुन्छ छोरा जस्तै पालेको थिएँ तर छोराको जस्तो व्यवहार चाहिँ गर्नुभएको रहेन रहेछ हामीले बुझिसक्यौँ माथि गएर हेर्न पनि हेऱ्यौँ व्यवहार छुट्टै थियो होला तर गर्ने अनेक कुराहरू धेरै फरक थिए तपाईँको त्यो बेड हेर्नु भएको छ तपाईँले बाबु सुत्ने बेड कपडा हेर्नु भएको छ त्यो बच्चा सुत्ने बेड अझै पनि भन्नुहुन्छ हामीले छोरा जसरी नै राखेको थियो भनेर त्यो त हामीले देखेको कुरा हो नि त देखेको कुरा त हामीले कसैबाट छुपाउन सक्दैनौँ लुकाउन सक्दैनौँ केही हुन्न केही हुन्न भेटिन्छ भाइ भेटिन्छ केही पनि हुँदैन आत्ति नै हुन्न भेटिन्छ कहीँ गएको उही टेन्सनले यो घरबाट निस्किन बाध्य भयो होइन हामीले शनिबार कुरा पनि गरे हो जाने भनेर मेरो घरमा पनि त्यस्तै थियो अनि हामी दुईजना यहाँ नबस्ने हामीहरू इन्डिया जाने भन्ने कुरा भएको थियो म आइतबार 9 बजे यहाँबाट हिँडेँ ऊ घरमै थियो गयो कि गएन मलाई पनि थाहा छैन होइन कुरा चाहिँ त्यो हो ऊ कहाँ गयो मलाई पनि थाहा छैन होइन सरसल्लाह त यो ठाउँमा भेट्ने यसरी जाने पैसा कोसँग बिरमाग चोकमा भेट्ने कुरा गराएको थियौँ तर ऊ आएन म आधा घन्टा जति त्यहाँ कुरेर बसेँ होइन यो एरिया यो डिलो एरिया माथिको एरिया घुमेँ ऊ कतै निस्किएको छ कि म भनेर आएँ ऊ डिलोपट्टि हेरेँ डिलोको ढोका बन्द छ ऊ आएन ऊ नआएपछि मैले खाना खाएको थिएन खाना नखाँदा मलाई भोक लागेर उता चाबेल गइसकेपछि मेरो भाइलाई अनि यस्तो यस्तो भयो भाइ अनि म त्यहाँबाट निस्केर आएँ भोक लाग्यो खाना दियो भने उसले खाना खुवायो मलाई खुवाइसकेपछि म यहाँ बस्ने यसरी भएन ऊ घर जा भन्दा म घर जाँदैन भाइ म काम गर्छु काम गरेर खान्छु भने होइन त्यति भइसकेपछि अनि मैले एउटा साथीलाई कन्ट्याक्ट गरेँ मलाई काम खोजिदियो भने उसले काम छ अङ्कल त्यहीँ बस्नु म काममा लगाइदिन्छु आजै भन्यो म त्यो भण्डारी दाइकोमा गएर काम गरेर बसेँ होइन उसले मलाई कन्ट्याक्ट गरे छैन मैले उसलाई आउँदाखेरि नम्बर दिएको थिएँ अहिलेसम्म त्यो अत्ता छैन सर छैन गल्ती आफ्नो गल्ती भनेर भने बाबुले के गल्ती गरेको थियो मैले कि यो गल्ती गरेँ भनेर के भन्थ्यो मलाई यस्तो केही भनेन सर केही पनि भनेन अनि दुईजनाको कुरा कहाँ भएको यसरी जानुपर्छ भाग्नुपर्छ इन्डिया जानुपर्छ भनेर कहाँ बसेर सल्लाह गरे दुईजना हामी दुईटा बाहिरै नै हो यहीँ बाहिरै हो यहीँ बाहिर बसेर अनि तिमी गएर त्यहाँ बस्यौ आधा घन्टासम्म कुर्यौ फर्केर आएन भनेपछि घरबाट बाबु निक्लिन होला त खोइ त्यो चाहिँ थाहा छैन ऊ घरमै थियो होइन म आएर वरिपरि घुमेँ कहीँ देखेन ऊ नआएपछि म यातायात गाडी चढेर म गइहालेँ चाबेल र अर्को कुरो भनेको उसले तिम्रो साथीले अब यहाँको हराएको बाबुले चाहिँ यो घरमा के कस्तो छ कसरी काम गर्न सक्छु काम गरेको छु काम गर्दाखेरि कतिको गाह्रो सजिलो के छ घर परिवारले कस्तो व्यवहार गर्नुहुन्छ भनेर भन्दाखेरि उसले चाहिँ के भन्थ्यो उसले मलाई त्यस्तो भन्दैन सर कहिले पनि उसले भन्दैन तर खुसी भएको म देख्दिनँ होइन म अब साथीहरूमा खुसी हुन्छ ऊ खुसी हुँदैन होइन अब बर्थडे भएपछि यसो चक्लेट दिँदा मुसुक्क हाँस्छ होइन त्यही नै हो सर भनेपछि ऊ यहाँ काम गरेपछि खुसी चाहिँ कहिले पनि देखेन म खुसी कहिले पनि देखेन किन खुसी भएन भने तिमीले सोध्ने प्रयास गरेनौ कहिले मैले कहिले पनि गरेन अर्काको सर मैले यसरी ऊ पनि गरेन होइन आफ्नो पनि परिचय उसलाई दिएन होइन उसले माथिबाट हेर्थ्यो मैले नि माथिबाट हुन्थ्यो कहिले काहीँ स्कुलबाट आउँदाखेरि हेलो हाई भन्ने गर्थ्यौँ त्यही नै हो सर त्यही नै थियो अनि उसको अरूसँग कोसँग कुरा हुन्थ्यो अलिक केही थाहा छ तिमीलाई अरू मलाई थाहा छैन सर उसको बारेमा धेरै मलाई थाहा छैन तिमी चाहिँ किन गयौ त निक्लेर ऊ यो घरमा म शुक्रबार बिरामी थिएँ तिमी काम गर्न के अरे तिमी सुत्न आयो काम गर्न आएछ भन्नुभयो होइन
धेरैचोटि त्यस्तै भयो। म धेरै यो महिना मङ्सिरमा गएर म धेरै बिरामी नै भएँ। त्यही कारणले मलाई यो घरमा गर्नु भएन होइन। तिमी जान मन छ भने निस्किएर गइहाल भन्नु भएन। म स्कुलको टाइममा अनि मैले आफ्नो लुगाहरू प्याक गरेँ। उयो भाग्ने शङ्का हजुरबाले थाहा पाउनु भएको रहेछ। अनि त्यही कारणले म निस्किँदा हिँड्दा खोल्नु भयो ढोका ब्याग खोल्नु भयो। ब्याग खोली चाहिँ तिमी भाग्न लागेछ भन्नुभएको छ। भाग्न लागि चाहिँ राम्रोसँग भाग, तिम्रो कपडाहरू सबै लगा भन्नुभयो। मैले आधी पनि लगाएको छैन। आफ्नो कपडा जति थियो ब्यागमा त्यति लगेर गएँ होइन। त्यही नै रहेछ। किन तिम्रो कति वर्षको भयो र तिमी? म 19 पुरा लगाएर 20 लागेको। 20 मा लाग्यो। के छ तिम्रो घरको अवस्था? त्यस्तो थिएन तिमीले अर्का घरमा काम गरेर बस्नुपर्ने अवस्था आयो? कुरा के हो भने घरमा अब बुवा मम्मीहरू केही नै जागिरी केही छैन होइन। यो जेठो छोरो भने मै नै हो। भाइहरूले सानै छन् होइन। भाइहरूले मभन्दा बेसी नै वर्ष म कमजोरी नै छु होइन। त्यही कारणले मैले अर्का घरमा काम गर्नु पर्यो। भन भाइ, अब जे जस्तो भए पनि आज तिम्रो साथी अथवा यो आमा तिम्रो आमा जस्तै हुनुहुन्छ है। उहाँको एउटा छोरा हराएको छ, तिम्रो साथी हराएको छ। यो सोच कि मेरो भाइ हरायो भनेर सोच है। तिमीलाई जे थाहा थियो केही कुराहरू यसो सोच्दा विचार गर्दाखेरि यस्तो पनि भन्थ्यो है भन्ने कुराहरू केही याद छन् भने ती कुराहरू केही छन् भने भन न। उसको दिमागमा चाहिँ के भने दाइहरूको बुलेट बाइकहरू देख्थ्यो होइन। मलाई त यो यस्तो बाइकहरू किन्नु छ यार, कमाउनु छ मलाई। म यसो होइन, म त अब नगए पनि म इन्डिया जान सक्छु भन्ने उसको सोच थियो सर होइन। मलाई त्यही नै भन्थ्यो होइन। त एक्लै किन जान्छ, उसको तेरो साथ म पनि जान्छु भन्ने सर होइन। निस्किँदाखेरि भेटै भएन। पैसा चाहिँ उसँग थियो भनेर भन्थ्यो? उसँग मलाई थाहा भएन। मसँग भएको 5000 हो। यहाँबाट 2000 दिएको थियो। आफ्नो बर्थडेको 3000 भएको थियो। 5000 रुपियाँ तिमीसँग थियो, उसँग चाहिँ थाहा छैन कति थियो? थाहा थिएन सर मलाई उसँग कति थियो के छ। मलाई त्यसो